नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। शेयर बजार निरन्तर घटिरहेको छ र यस्तो अवस्थामा हामीले दीर्घकालीन रूपमा लगानी गर्न सकियो भने त्यसबाट आगामी समयमा राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। तर धेरैजना साथीहरूलाई चाहिँ ज्ञानको कमीले गर्दा कुन कम्पनीमा लगानी गर्ने, कुन सेक्टरमा लगानी गर्ने भन्ने विषयमा चाहिँ अलमल परिरहेको देखिन्छ र त्यसैले आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई 5 वटा माइक्रो फाइनेन्स कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिन जाँदैछु, जसमा हजुरहरूले लगानी गर्नुभयो भने केही समयमै हामीले राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिनेछ। र ती कम्पनीहरू कुन कुन हुन्, कसरी लगानी गर्ने, ती कम्पनीहरूमा ट्रेड गर्न कति उचित रहेको छ अहिलेको समयमा लगायतका विषयवस्तुमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर सिरियल वाइज भन्दा पनि अब त्यो 5 वटा कम्पनीहरू छन्, मैले र्यान्डम छानेको छु। ती कम्पनीहरू एकदमै उत्कृष्ट रहेका छन्, लाभांशको इतिहास त्यसैगरी आगामी समयमा पनि लाभांश वितरण गर्ने क्षमतामा चाहिँ उत्कृष्ट कम्पनी म आफूलाई लागेका कम्पनीहरू मात्रै लिएर आएको छु। अब त्यसमा हजुरहरूका पनि केही छन् भने कमेन्टमा मलाई बताउन नभुल्नुहोला। र त्यसैगरी 1 नम्बरमा चाहिँ यहाँनिर रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड MLBSL। यो महिला लघुवित्तको मार्केट प्राइस चाहिँ 3560 रुपियाँ छ साथीहरू। अहिले यो कम्पनी 5500 भन्दा माथि पनि गएको थियो, माथि पनि पुगेको थियो, तर यसले चाहिँ लगानीकर्ताहरूलाई वितरण गरेको लाभांश पछाडि यसको शेयर मूल्य समायोजन भएर चाहिँ 3500 हाराहारीमा आएको छ अहिले। र अब अहिलेको समयमा यो कम्पनी पनि हाम्रो लागि एउटा उत्कृष्ट कम्पनी हुन सक्दछ। बजार घटिरहँदा पनि 3000-3500 को रेन्जबाट चाहिँ यो कम्पनीको मूल्य त्यति धेरै घट्न सकिरहेको छैन। त्यसैले हामीले यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। र त्यसैगरी अब यसको चाहिँ 52 विकको हाइलो हेर्ने हो भने अब यसमा चाहिँ बोनस सेयरको हिसाब किताब छैन, प्राइसको मात्रै हिसाब गर्ने हो भने चाहिँ 5749 सम्म यसको शेयर मूल्य चाहिँ पुगेको थियो हाईमा भने नेप्सेमा कारोबार हुँदै गर्दा चाहिँ 695 रुपियाँमा यसको पहिलो कारोबार चाहिँ भएको थियो। र साथीहरू 1 वर्षको अवधिमा चाहिँ करिब 437.76% ले मूल्य वृद्धि भएको छ, किनकि आइपिओ को ओपनिङ रेन्ज छँदाखेरि चाहिँ यसको मूल्य थोरैबाट ओपन भएको थियो। त्यस कारणले गर्दा चाहिँ यसको पर्सेन्ट ग्रोथ चाहिँ हामीले धेरै देख्न सकिन्छ मूल्यमा, तर वित्तीय अवस्था अनुसार चाहिँ त्यस्तो साह्रै ग्रोथ पनि भएको छैन। भने अर्निङ पर शेयर 110 रुपियाँ 97 पैसा देखिएको छ 7879 को क्वार्टर 2 को रिपोर्टमा। एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स जसको चुक्ता पुँजी एकदमै कम छ र धेरै सूचकहरू चाहिँ सकारात्मक देखिएका छन्। त्यसैले मैले यो कम्पनीलाई चाहिँ छनौट गरेको हुँ। र पी रेसियो लेटेस्ट 32.8 रहेको छ भने बुक भ्यालु 257 रुपियाँ 13 पैसा देखिएको छ। प्राइस बुक भ्यालु रेसियो भने अलिकति माथि रहेको छ, 13.85 रहेको छ प्राइस बुक भ्यालु रेसियो भने। डिभिडेन्डको हिसाबले हेर्ने हो भने चाहिँ यसले गत आर्थिक वर्षको मुनाफाबाट लगानीकर्ताहरूलाई 2.50% क्यास डिभिडेन्ड वितरण गरेको थियो भने 47.50% चाहिँ यसले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेको थियो, जुन एकदमै आकर्षक र धेरै रिटर्न चाहिँ रहेको छ लगानीकर्ताहरूको लागि। त्यसैले यो कम्पनी पनि हामीले छनौट गर्न सकिन्छ, यसलाई पनि हामीले रोज्न सकिन्छ र कसरी लगानी गर्ने भन्ने विषयमा हामीले भिडियोमा निरन्तर छलफल चाहिँ गर्दै अगाडि बढ्नेछौँ। र त्यसैगरी हामी अब अर्को कम्पनीतर्फ लागौँ। अर्को कम्पनी चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड JBLB रहेको छ। यो माइक्रो फाइनेन्स कम्पनीमा पनि एउटा यस्तो माइक्रो फाइनेन्स कम्पनी हो, केही समय अगाडि मात्रै यो चाहिँ नेप्सेमा सूचीकृत भएको थियो। यो एक आपसमा 3 वटा माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ गाभिएर बनेको एउटा कम्पनी हो र जसको वित्तीय अवस्था हेर्दा एकदमै मजबुत देखिएको छ। र सर्वप्रथम अब अहिलेको रेसियोमा हेर्ने हो भने नेपालको 1 नम्बरमा चाहिँ लगभग JBLB नै देखिएको छ। र समग्रमा अब अर्निङ पर शेयर लगायतका धेरै सूचकहरूमा हेर्ने हो भने चाहिँ यो अगाडि देखिन्छ भने अब लगानीकर्ताहरूलाई पनि यसले त्यही अनुसारको चाहिँ लाभांश वितरण गरेको थियो। र माइक्रो फाइनेन्समा यो आर्थिक वर्षमा सर्वाधिक लाभांश वितरण गर्ने कम्पनीमा एउटा यो कम्पनी हो।
जसले लगानीकर्ताहरूलाई 70% बोनस सेयर वितरण गरेको थियो भने त्यसमा लाग्ने कर पनि यसले वितरण गरेको थियो। त्यसको बारेमा हामी केही अगाडि चाहिँ छलफल गर्नेछौँ। र त्यसैगरी यसको मार्केट प्राइस अहिले 3195 रुपियाँ रहेको छ र यो माइक्रो फाइनेन्स कम्पनी 5500 पनि क्रस गरेको थियो, 5500 को रेन्जमै रहेको थियो। तर मूल्य समायोजन भइसकेपछि यो 3000 बाट ओपन हुँदा चाहिँ 3195 मात्रै पुगेको छ, धेरै वृद्धि हुन सकिरहेको छैन किनकि केही दिन अगाडि मात्रै यसको मूल्य चाहिँ समायोजन भएको थियो। र त्यसैगरी यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 5516 सम्म यसको शेयर मूल्य पुगेको थियो भने 890 रुपियाँ चाहिँ यसको न्यूनतम मूल्य रहेको छ, जुन सर्वाधिक मूल्यमा चाहिँ ओपन हुने कम्पनीको 1 नम्बरमा चाहिँ यो पर्छ अहिलेसम्मको रेन्जमा। 120 दिनको एभरेज प्राइस 4495 रुपियाँ 78 पैसा रहेको छ भने 1 वर्षको अवधिमा चाहिँ यसको शेयर मूल्य कति वृद्धि भएको छ भन्ने देखिएको छैन किनकि 1 वर्ष कम्प्लिट चाहिँ अझै पनि भएको छैन। अर्निङ पर शेयर अहिले यो समायोजन भइसकेपछि 77 रुपियाँ 67 पैसा देखिएको छ। पक्कै पनि यो माइक्रो फाइनेन्स कम्पनी एउटा उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी भएको हुनाले आगामी समयमा यो 77.67 को इपिएस चाहिँ वृद्धि भएर कमसेकम पनि हामीले 90-100 को हाराहारीमा चाहिँ देख्न पाइनेछ भन्ने चाहिँ अपेक्षा राखिएको छ। र लेटेस्ट पी रेशियो हेर्ने हो भने पनि 41.14 देखिएको छ। पी रेशियो ठिकठाक नै हो र बुक भ्यालु 266 रुपियाँ 51 पैसा देखिएको छ भने त्यसैगरी प्राइस बुक भ्यालु चाहिँ महिला लघुवित्तको भन्दा यसको केही कम छ 11.99। र त्यसैगरी अब यसको लाभांश इतिहास त यसले पनि एक आर्थिक वर्षमा मात्रै लाभांश वितरण गरेको छ। र यदि तपाईहरुले पनि यो कम्पनीमा लगानी गर्न चाहनु भएको छ भने यो कम्पनी पनि हजुरहरुको लागि बेस्ट हुन सक्छ। कुन उत्कृष्ट देखिए, कसरी लगानी गर्ने भन्ने विषयमा मैले जानकारी त पक्कै पनि दिने नै छु। त्यसको लागि चाहिँ हजुरहरुले अन्तिमसम्म भिडियो हेर्नु होला र हामीले कसरी लगानी गर्ने, अहिलेको अवस्था के छ भन्ने विषयमा पनि छलफल चाहिँ गर्दै अगाडि बढ्ने छौं। र त्यसैगरी अर्को कम्पनी रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको छ। फरवर्ड यसको चाहिँ नेप्सीमा सूचीकृत भएको कोड हो। मार्केट प्राइस यो कम्पनीको 2277.00 अर्थात 2277 रुपियाँ अहिलेको लेटेस्ट मार्केट प्राइस रहेको छ र यसको शेयर मूल्य 52 विकको 3311 हाई हो भने त्यसैगरी 2000 सम्म लोमा पनि झरेको छ। लगभग लोकै हाराहारीमा रहेको छ यसको शेयर मूल्य र 120 दिनको एभरेज प्राइस 2349.9 रुपियाँ हो भने 1 वर्षको अवधिमा चाहिँ 20.50% ले यसको मूल्यमा चाहिँ गिरावट देख्न पाइएको छ हामीले। अर्निङ पर शेयर माइक्रो फाइनेन्समा यसको पनि उत्कृष्ट रहेको छ, 108 रुपियाँ 50 पैसा देखिएको छ। 78-79 को क्वार्टर 2 को रिपोर्ट अनुसार नै हो भने पी रेशियो जम्मा 20.99 रहेको छ। सम्भवतः माइक्रो फाइनेन्समा चाहिँ सबैभन्दा कम हुन सक्छ यो पी रेशियो किनकि 108.50 आम्दानी भएको कम्पनीको मूल्य 2277 रुपियाँ रहेको छ भने त्यसको पी रेशियो 20.99 छ, जुन एकदमै उत्कृष्ट हो। माइक्रो फाइनेन्स कम्पनीहरुको चुक्ता पुँजी कम हुन्छ र त्यसैगरी माइक्रो फाइनेन्स कम्पनीहरुले लगानीकर्ताहरुलाई राम्रो रिटर्न दिने भएको हुनाले आकर्षण चाहिँ बढी हुने गर्छ। तर अहिले के भइरहेको छ भने मार्केट घट्दै गर्दा माइक्रो फाइनेन्स कम्पनीहरुको शेयर मूल्य पनि धेरैले गिरावट आएको छ। कारण के भने मार्केट 3200 पुग्दा पनि माइक्रो फाइनेन्स इन्स्योरेन्स कम्पनीहरुमा राम्रो बुल आउन सकेन, त्यसैगरी कमर्सियल बैंक पनि राम्रो तरिकाले वृद्धि हुन सकेन। वृद्धि हुँदै नभएको भने होइनन्, माइक्रो फाइनेन्स कम्पनीहरु पनि वृद्धि भएका हुन् तर अरूको तुलनामा चाहिँ कम वृद्धि भएका हुन्। त्यसैले अब घट्दा यी कम्पनीहरुको शेयर मूल्य पनि घटिरहेको छ र त्यो बेलामा चाहिँ लगानीकर्ताहरुको आकर्षण धेरै जसो हाइड्रो पावर कम्पनी, फाइनान्स त्यसैगरी डेभलपमेन्ट कम्पनीतर्फ चाहिँ देखिएको थियो। र त्यसैगरी अब यसको चाहिँ हामीले लाभांश इतिहास हेर्ने हो भने त एकदमै उत्कृष्ट रहेको छ। लाभांश इतिहास हजुरले देख्न सक्नुहुन्छ, एकदमै राम्रो लाभांश चाहिँ दिन सक्ने क्षमता भएको कम्पनी हो। त्यसैले यो कम्पनी पनि हाम्रो लागि एउटा बेस्ट हुन सक्दछ। र त्यसैगरी अर्को कम्पनीतर्फ लाग्दा चाहिँ नेशनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड एनएमएफबीएस रहेको छ। यो एनएमएफबीएस को 2314 रुपियाँ मार्केट प्राइस छ भने 52 विकमा 4080 सम्म यसको शेयर मूल्य पुगेको थियो भने 2271 सम्म चाहिँ यो कम्पनी लोमा पनि झरेको थियो। अहिलेको
मार्केट प्राइस हेर्ने हो भने यसको चाहिँ 52 विकको लोबाट धेरै टाढा छैन के। हामीले कम्पनी छनौट गर्ने बेला जहिले पनि यस्तो बेलामा चाहिँ कुन धेरै घटिसकेको छ अथवा कुन कम्पनी बढ्न सकेको छैन अघिल्लो पटक पनि, त्यस्तो कम्पनीहरुमा लगानी गर्ने हो। किनकि धेरै बढिसकेको कम्पनी घट्दा पनि त्यही अनुसारले घट्न सक्ने सम्भावना हुन्छ भने कम बढेको कम्पनी, बढ्दै नबढेको कम्पनी चाहिँ हामीले छनौट गर्दा घट्ने बेलामा चाहिँ अरूको तुलनामा कम घट्छ र त्यस्ता कम्पनीहरुमा छनौट गर्न सकियो भने हाम्रो लागि चाहिँ राम्रो हुनेछ। र यो कम्पनी पनि 2271 यसको 52 विकको लोको हाराहारीमै रहेको छ र त्यसैगरी 120 दिनको एभरेज प्राइस नै 2740 भएको कम्पनीको शेयर मूल्य चाहिँ 2314 को हाराहारीमा छ। अहिले एक वर्षको अवधिमा 26.77% को हामीले यसमा चाहिँ गिरावट देख्न सकिन्छ र त्यसैगरी अर्निङ पर शेयर 83 रुपैयाँ 90 पैसा छ भने पीई रेशियो 27.58 रहेको छ, जुन एकदमै उत्कृष्ट देखिएको छ। र माइक्रो फाइनेन्समा एउटा यो कम्पनी पनि उत्कृष्ट कम्पनी हो र जसको बुक भ्यालु 201 रुपैयाँ 28 पैसा देखिएको छ भने प्राइस बुक भ्यालु रेशियो चाहिँ 11.50 रहेको छ। अघिल्लो आर्थिक वर्षको मुनाफाबाट यसले लगानीकर्ताहरूलाई 45% एकदमै उत्कृष्ट लाभांश चाहिँ वितरण गरेको थियो, जसमा 5% क्याश डिभिडेन्ड रहेको थियो भने त्यसैगरी 40% चाहिँ बोनस शेयर रहेको थियो। यदि 10 किता किन्ने लगानीकर्ताहरूको त्यसको किता थपिएर चाहिँ 14 किता हुन गएको थियो, जस्तो कि जीवन विकासमा 10 किता आइपिओ पर्नेहरूको 7 किता थपिएर 17 किता हुन गएको छ। तर बोनस खातामा आउनको लागि चाहिँ 5-6 महिना टाइम लाग्दछ र आइपिओ होल्ड गर्दा हुने फाइदा भनेको पनि त्यही नै हो। जीवन विकासको साथीहरूले आइपिओ यदि होल्ड गर्नुभएको थियो भने अहिलेको समयमा चाहिँ मूल्य समायोजन त भयो, तर मूल्य समायोजन भए पनि त्यसको किता थपिएको कारणले गर्दा अहिलेको समयमा त्यस्तो घाटा भइसकेको छैन। किनकि 5100 मा मूल्य समायोजन भएको थियो र 5100 को मूल्यलाई आधार मानेर 3000 बाट चाहिँ ओपन गराइएको थियो। अहिले 3195 रुपैयाँ करिब 3200 रहेको छ भनेपछि अहिलेको हाम्रो शेयर किता त अहिले पोर्टफोलियोमा 10 किता मात्रै देखाए पनि 4-5 महिना पछाडी त हाम्रो 17 किता हुन जान्छ। 17 किताको मूल्य हिसाब गर्दा त हामीलाई अहिलेको समयमा घाटा छैन, प्रफिट नै हुनेछ। अहिले 70% दिँदा 17 किता भयो। आगामी आर्थिक वर्षमा 50% सम्म दिन सक्यो भने त्यो 17 किताको 50% ले 25 किता हुन जान्छ। हो यसरी कम्पाउन्डिङको मद्दतले नै हामीले राम्रो प्रफिट चाहिँ लिन सकिन्छ भन्ने आधार हो र आइपिओ होल्ड गर्दा फाइदा हुन्छ भन्नुको कारण पनि त्यही नै हो। यदि राम्रो कम्पनी छ भने, तर नराम्रो कम्पनी छ भने त्यसलाई चाहिँ हामीले समयमै चिनेर फाल्न सक्नुपर्छ। र त्यसैगरी अब यो एनएमएफपीएस को डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि यसले 73-74 देखि लगानीकर्ताहरूलाई लाभांश दिन सुरु गरेको हो, जसमा 20%, 25%, 75%, 21% र अहिलेको आर्थिक वर्षमा चाहिँ 40% सम्म पनि दिएको छ। एकदमै राम्रो रिटर्न चाहिँ यसले लगानीकर्ताहरूलाई दिएको छ। र त्यसैगरी अब अर्को कम्पनी हेर्ने हो भने हामीले अहिलेसम्म जति कम्पनी छनौट गरियो ती कम्पनीहरू भनेको अलिकति चुक्ता पुँजी कम भएका र त्यसैगरी दोस्रो बजारमा पनि मूल्य 2000 भन्दा माथि नै भएका कम्पनीहरूको हो। 2000 देखि 4000 को रेन्जमा चलिरहेका कम्पनी। तर एउटा अब यो कम्पनी एउटा कस्तो कम्पनी हो भने विगतदेखि नै लगानीकर्ताहरूलाई एकनासले लाभांश वितरण गर्दै आइरहेको, माइक्रो फाइनेन्समा एकदमै उत्कृष्ट र चुक्ता पुँजीको हिसाबले पनि एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी। नाफाको कुरा गर्ने हो भने पनि एकदमै राम्रो प्रफिट चाहिँ लिन सफल कम्पनी रहेको छ र जसको शेयर मूल्य हामीले 1500 भन्दा कममै पाउन सकिन्छ, 1200 को रेन्जमा पाउन सकिन्छ। त्यस कम्पनीको नाम चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड हो र यसको मार्केट प्राइस 1210 रुपैयाँ रहेको छ भने त्यसैगरी 2065.20 चाहिँ यसको 52 विक को हाई प्राइस हो भने त्यसैगरी 1190 चाहिँ यसको लो प्राइस हो। र यो अहिले के चलिरहेको छ भने 52 विक को लोकै हाराहारीमा चलिरहेको छ भनेपछि धेरै घट्न सक्ने सम्भावना छैन। 120 दिनको एभरेज नै 1333 रुपैयाँ 43 पैसा देखिएको छ भने एक वर्षको अवधिमा चाहिँ 27.54% को हामीले गिरावट देख्न सकिन्छ। यसमा अर्निङ पर शेयरको हिसाबले हेर्ने हो भने 42 रुपैयाँ 89 पैसा अर्निङ पर शेयर छ भने पी रेशियो चाहिँ 28.21 रहेको छ भने बुक भ्यालु 203 रुपैयाँ 26 पैसा देखिएको छ। प्राइस बुक भ्यालु रेशियो पनि 5.95 देखिएको छ। प्राइस बुक भ्यालुको रेशियोले हामीले हेर्ने हो भने एकदमै उत्कृष्ट देखिएको छ साथीहरू। अहिलेसम्म हामीले जतिवटा माइक्रो फाइनेन्स हेरियो त्यसमा चाहिँ एउटा
उत्कृष्ट माइक्रो फाइनेन्स यो पनि हो। यसले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट लगानीकर्ताहरूलाई 27% बोनस सेयर र त्यसैगरी त्यसको लागि लाग्ने कर सहित गरेर 3% क्यास डिभिडेन्ड पनि वितरण गरेको थियो र यसरी 30% लाभांश चाहिँ यसले लगानीकर्ताहरूलाई वितरण गरेको छ। अलिकति लो रेन्जमा किन्न चाहनुहुन्छ, अलिकति कम रेन्जमै किन्न चाहनुहुन्छ भने हजुरहरूको लागि चाहिँ यो CBBL, त्यसैगरी NICL, BSL, NICICI लघुवित्त, त्यसैगरी डिप्रोस लघुवित्त लगायतका केही माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ उत्कृष्ट हुन सक्छन्। यदि तपाईहरूले 1000 देखि 1500 को रेन्जमा चाहिँ किन्न चाहनुहुन्छ भने यी कम्पनीहरू उत्कृष्ट छन् र त्यसैगरी 2000 देखि 3500 4000 सम्मको रेन्जमा किन्न चाहनुहुन्छ भने मैले अघि नै भनिसकेँ त्यो रेन्जका माइक्रो फाइनेन्स कम्पनीहरू एकदमै उत्कृष्ट रहेका छन्। तिनीहरूलाई हामीले माइक्रो फाइनेन्स कम्पनीमा ब्लू चिप माइक्रो फाइनेन्स भनेर पनि भन्न सकिन्छ र त्यसैगरी ती कम्पनीहरूमा हामीले अब लगानी गर्ने बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। एउटा कुरा, तपाईले दीर्घकालको लागि चाहिँ शेयर किन्दै हुनुहुन्छ भने हो हामीले यसरी नै घटेको बेलामा किन्दै जाने हो। तर यदि तपाईसँग 1 लाख रुपैयाँ लगानी गर्ने रकम छ भने 20,000 बाट 25,000 बाट सुरु गर्नुस् के। कुनै कम्पनीको 100 किता शेयर किन्नु छ भने लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने तपाईले 20 किताबाट सुरु गर्नुस् अनि त्यसपछि केही समय कुर्नुस्। यदि बजार घट्दो क्रममा छ भने 20 किता किन्नुभयो र बजार घट्दो क्रममा छ भने घट्न दिनुस् हैन। र घट्दै गएपछि हामीले केही दिन घटेपछि फेरि अर्को 20 किता थप्ने, यसरी हाम्रो 40 किता भयो। अझै हामीसँग करिब 60 कितासम्म किन्न सक्ने क्षमता छ भने त्यसपछि पनि फेरि कुर्दै जाने हो। यसरी घट्दै जाँदा हामी बिस्तारै किन्दै जाने हो के। पहिलो पटक हामीले किन्दा 2000 मा किनियो, अर्को पटक किन्दा हामीले मानौ 1800 मा किनियो, त्यसपछि अर्को पटक किन्दा हामीले 1800 बाट फेरि पनि कम भएर 1600 मा किनियो, 1400, 1300 हो। यसरी नै हामी थोरै मूल्यमा अलिकति थोरै किता किन्दै गइयो। घट्दो बजारमा भने हाम्रो लागत घट्छ के। हामीले एकैपटक 100 किता 2000 मा किन्दा चाहिँ हाम्रो लागत कति पर्थ्यो पर किताको 2000 को हिसाबले हुन्थ्यो भने अब यसरी हामीले थोरै गरेर किन्नियो घट्दो बजारमा भने हाम्रो 2000 त लागत भएन नि त, हाम्रो लागत त घट्यो हो। यसरी चाहिँ हामीले घट्दो बजारमा लगानी गर्ने हो र खास गरी अहिलेको अवस्थामा ट्रेड गरेर राम्रो मुनाफा लिन्छु भन्ने कन्डिसन छैन। तपाईले यी कम्पनीहरुमा पनि ट्रेड नगरिदिनु होला। मैले हजुरहरुको लागि चाहिँ लङ टर्मको लागि मात्रै भनेर हो र हजुरहरुले चाहिँ यी कम्पनीमा 5 वर्ष 4 वर्ष 3 वर्षसम्म चाहिँ होल्ड गर्न सक्ने क्यापेसिटी छ भने मात्रै लगानी गर्नु होला। यी कम्पनीमा ट्रेड नगरिदिनु होला किनकि यिनीहरुमा तपाईहरुले ट्रेड गर्नुभयो भने यी कम्पनीबाट अहिलेको अवस्थामा चाहिँ राम्रो प्रॉफिट चाहिँ लिन सक्नुहुन्न। त्यो कुरा चाहिँ म ग्यारेन्टी दिएर भन्छु। त्यसैले तपाईहरुसँग बचत गर्ने रकम छ, तपाईहरुसँग एउटा फन्ड तयार छ, तपाईहरुले आफूले लगानी गर्न चाहेको रकम 4-5 वर्षसम्म ढुक्कले लगानी गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा मात्रै लगानी गर्नु होला र त्यसपछि मात्रै तपाईहरुले चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुन्छ। आजको भोलि नै मलाई धेरै प्रॉफिट चाहियो, आजको भोलि नै मलाई चाहिँ आज किनेको भोलि नै सर्किट लाउनु पर्छ भन्ने तरिकाले शेयर किन्दै हुनुहुन्छ भने तपाई चाहिँ गलत हुनुहुन्छ। अहिलेको समयमा हामीले त्यसरी छोटो समयमै राम्रो प्रतिफलको लागि शेयर किन्ने समय होइन। हामीले दीर्घकालको लागि चाहिँ थोरै गरेर किन्दै जाने समय हो। त्यसैले त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ र मैले यकिनका साथ भन्छु यदि हजुरले 4-5 वर्षको लागि भनेर यी कम्पनीहरुको शेयर किन्नु हुन्छ भने र 4-5 वर्षसम्म होल्ड गर्नुहुन्छ भने तपाईहरु कसैले पनि घाटामा बेच्नु पर्दैन शेयर। तपाईले आज जतिमा किन्नु भएको छ नि त्यसको धेरै प्रतिशतसम्म चाहिँ तपाईहरुले प्रॉफिट लिन सक्नुहुन्छ। पहिला तपाईहरुले होल्ड गरेर हेर्न चाहिँ सक्नु पर्यो। तपाईहरुले अहिलेको समयमा 100 किता जीवन विकास अथवा 100 किता महिला लघुवित्तको शेयर किनेर आगामी 3-4 वर्षसम्म मात्रै होल्ड गरेर हेर्नुस् त कसैलाई पनि घाटा हुने छैन। तर के गर्नु भएन भने आजको भोलिको लागि नै प्रॉफिट चाहियो, आज किनेर मलाई पर्सि नै प्रॉफिट चाहियो, खातामा आउँदा मैले बेच्न पाउनु पर्यो हो। यो किसिमले लगानी गर्ने कन्डिसन चाहिँ छैन र यो किसिमले लगानी गर्नको लागि यी कम्पनीहरु होइनन्। ब्लू चिप कम्पनी पनि हामीले त्यसरी लगानी गर्ने होइन। राम्रो फन्डामेन्टल भएका कम्पनी, पुँजी धेरै भएका कम्पनीहरु अरूको तुलनामा कम बढ्न पनि सक्दछन्। तर हामीले के हेर्नु पर्यो भने कम्पनीको ग्रोथ हेर्नु पर्यो, कम्पनीले वितरण गर्ने लाभांश हेर्नु पर्यो हैन। आगामी आर्थिक वर्षमा कस्तो लाभांश दिन सक्छ भन्ने त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ लगानी गर्नु पर्यो। धेरै जना साथीहरुले अहिलेको कन्डिसनमा JBLB महिला विकासमा लगानी गर्दा कस्तो होला भनेर सोध्नुहुन्छ। त्यसैगरी अब तपाईहरुको लागि म एउटा के भन्छु भने होलसेलमा सबैजनालाई चाहिँ तपाईहरुले लगानी गर्दै हुनुहुन्छ भने यी कम्पनीहरुमा लङ टर्मको लागि भनेर लगानी गर्नु होला।
एकै दिन सबै लगानी नखनाउनु होला, बिस्तारै बिस्तारै किन्नु होला। यसरी किन्दै जाँदा चाहिँ घट्दो बजारमा हामीले थोरै थोरै गरेर चाहिँ किन्दै गइयो भने एभरेज गरे जस्तो पनि हुने र आफ्नो लागत पनि घट्न जान्छ के। यो तरिका चाहिँ तपाईहरुले अपनाउन सक्नुहुनेछ साथीहरु। र समग्रमा देशको अर्थतन्त्र नै धराशायी बन्ने अवस्थामा छ र तरलताको अभाव जहाँको त्यही छ, समाधान हुने तत्कालै कुनै पनि सम्भावना देखिएको छैन। त्यसैले यो अवस्थामा ट्रेडको लागि भन्दा पनि हामीले लङ टर्मको लागि लगानी गर्ने हो। अर्थतन्त्र घट्दैछ, देशको अर्थतन्त्र घट्दो क्रममा छ, दयनीय स्थितिमा छ होला, भोलिका दिनमा राम्रो स्थितिमा पनि पुग्ला हैन। तर राम्रो स्थितिमा अहिलेको कन्डिसनमा भइदिएको भए त मार्केट यस्तो पनि त हुँदैन थियो नि। त्यो कुरा चाहिँ हामीले बुझेर लगानी गर्नु पर्यो के। त्यही नै भन्न चाहन्छु। र कम्पनी वाइज म आफूलाई राम्रोको हिसाबले भन्ने हो भने तपाईहरुको लागि अहिलेको समयमा अब यी 5वटै कम्पनीहरु बेस्ट हुन सक्छन्। तर अझै राम्रो तरिकाले अझ धेरै वर्ष राखेर अर्थात् 4-5 वर्षसम्म अझ धेरै प्रफिट लिन्छु भन्ने हो भने तपाईहरुको लागि चाहिँ महिला लघुवित्त र त्यसैगरी जीवन विकास चाहिँ अझ बेस्ट हुन सक्छन् भने त्यसपछि अब तपाईहरुले जुनसुकै कम्पनीमा पनि लगानी गर्न सक्नुहुन्छ। यी कम्पनीमा आँखा चिम्म गरेर लगानी गर्न सकिन्छ, तर टाइम चाहिँ दिनुपर्छ। र यति भन्दै गर्दा मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने छैन। लगानी गर्ने बेलामा आफूले पनि अध्ययन गरौँ, किनकि शेयर बजार भनेको जोखिमको क्षेत्र हो। यसमा भोलिको दिनमा जोखिम हुन सक्ने सम्भावना हुन्छ। त्यसैले आफूले पनि अध्ययन चाहिँ गर्नु होला भन्न चाहन्छु। र आजको लागि यति नै रहेको छ भिडियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र आगामी दिनमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।